डाक्टर भीम रावलको भनाइबाट स्पष्ट हुन्छ केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री युवराज खतिवडाले विभिन्न गोप्य सम्झौताहरू एमसीसीसँग गर्नुभएको छ। प्रधानमन्त्री र गठबन्धन दलका नेता प्रचण्डले संयुक्त दस्तखत गरेर अमेरिकालाई पठाएको प्रतिबद्धता पत्रमा के छ त्यो किन सार्वजनिक गरिँदैन? ओली नेतृत्वको सरकारले गरेका गोप्य सम्झौताहरू र अहिले शेरबहादुर नेतृत्वको सरकारले अमेरिकालाई पठाएको गोप्य पत्राचार, यी दुवै सम्झौता र पत्र सार्वजनिक नगरिनुको कारण के? अमेरिकाको चाहना के हुन सक्छ एमसीसी सम्झौतामा? भीम रावलको यो भनाइबाट स्पष्ट हुन्छ ती गोप्य सम्झौता र गोप्य पत्राचारमा के लेखिएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 224 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल पुस 20 गते। देशमा विभिन्न समाचारहरू छन्। म धेरै समाचारहरू बारेमा आज बोल्न गइरहेको छैन। राष्ट्रिय सभाको निर्वाचन सुरु भइरहेको छ। नेपालका राजनीतिक दलका नेताहरू निर्वाचनमा तातेका छन्। तर नेपालमा एमसीसी सम्झौता नै सर्वाधिक चासोको विषय बनेको छ। एमसीसी सम्झौताको विषयलाई लिएर संसदभन्दा बाहिरका राजनीतिक दलहरू सडकमा तातेका छन्। सडक तातिरहेको छ। सडकको आवाजलाई संसदवादी राजनीतिक दलका नेताहरूले सुनिरहेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्ने गर्नुहुन्छ एमसीसी सम्झौताका बुँदाहरू जसले पढेका छैनन् उनीहरूले मात्र विरोध गरिरहेका छन्। केपी ओलीले पनि प्रधानमन्त्रीको कुर्सीमा रहँदासम्म त्यस्तै भन्ने गर्नुहुन्थ्यो। प्रचण्डले संशोधन गरेर मात्र एमसीसी सम्झौता पारित गरिनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। तर एमसीसी सम्झौता पारित हुनेछ भनेर उहाँले पनि प्रतिबद्धता जनाइरहनु भएको छ। अमेरिकालाई गोप्य पत्राचार गरेको पनि सार्वजनिक भइरहेको छ। अमेरिकाले सबैलाई फसाउन चाहन्छ भन्ने कुरा यो एमसीसी सम्झौता बारेमा धेरै भनिरहनु पर्ने यहाँ आवश्यकता छैन। नेकपा एमालेका चर्चित नेता डाक्टर भीम रावलले एमसीसी सम्झौता के हो भन्ने बारेमा प्रतिनिधि सभामै स्पष्ट रूपमा खुलासा गर्नुभएको छ। यो एमसीसी सम्झौतालाई भित्र्याउने डाक्टर बाबुराम भट्टराई र यो एमसीसी सम्झौतामा दस्तखत गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाकै सामु उहाँहरू दुवैजनालाई प्रष्ट रूपमा बुझाउने गरी सुनाउनु भएको छ। डाक्टर भीम रावलले एमसीसी सम्झौता के हो, किन यो एमसीसी सम्झौताको औचित्य नेपालमा छैन, किन यो नेपालमा भित्र्याउनु हुँदैन भन्ने बारेमा उहाँले राम्रोसँग बुझ्ने गरी बोल्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई समेत उहाँले राम्रोसँग बुझाउनु भएको छ। केपी ओली नेतृत्वको सरकारले विभिन्न गोप्य सम्झौताहरू गरेर एमसीसी सम्झौतालाई कार्यान्वयनमा लगिरहेको कुरा भीम रावलले खुलासा गर्नुभएको छ। आफ्नै पार्टीको अध्यक्षलाई समेत भीम रावलले यसरी राष्ट्रघातजन्य गतिविधिहरूमा अगाडि बढेको र त्यसमा सम्झौता गरेको आरोप उहाँले लगाउनु भएको छ। एमसीसी सम्झौता के हो? एमसीसी सम्झौतामा के भइरहेको छ? शेरबहादुर देउवालाई, डाक्टर बाबुराम भट्टराईलाई र आफ्नै पार्टीका अध्यक्ष केपी ओलीलाई समेत प्रष्ट रूपमा बुझाउने गरी भीम रावलले व्यक्त गर्नुभएको प्रतिनिधि सभाको सम्बोधन सुनौं। सरकारसँग सम्बन्धित एउटा सम्झौताको चर्चा सुन्नमा आएको छ। फेरि त्यो हो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता। म यहाँबाट सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन्।
मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो त्यहाँ रहँदा धेरै जस्तो सम्झौताहरू पढ्ने अवसर पाएँ, तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेनन्। उदाहरणको रूपमा जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ? सम्झौता अनुमोदन नभई नुवाकोटका ती जग्गाहरू अधिग्रहण कसरी हुन्छन्? त्यसको कार्यालय कसरी खुल्छ? र एउटा 5 तारे होटलमा त्यसको कार्यालय खुलेर नेपाली जनताको राजस्वबाट टेलिभिजन र रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ? सबभन्दा पहिले नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यो संसदले त्यसको बारेमा निर्णय गर्नुपर्छ, तब मात्र त्यसको कार्यान्वयन सम्झौता हुन्छ। कसरी अरू त्यसका कार्यालयहरू कसरी खुल्छन् तब हुनुपर्ने हो। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको त्यो सम्झौताका प्रत्येक दफाहरूको अध्ययन गर्दा सर्वप्रथम नेपाल कुनै पनि सामरिक अर्थ लाग्ने गरी न राजनीतिक न सैनिक गठबन्धनमा सामेल हुन सक्छ भन्ने कुरालाई संविधानले जसरी रोकेको छ, पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, देशमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन्, नेपालको कानुनसँग बाँच्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाँच्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन पनि मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग लिउँ, चाहे हाम्रा छिमेकी भारत चीनसँग लिउँ, वा हामी अरू कुनै देशसँग लिउँ, त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962 मा हाम्रा दुई छिमेकीहरूको बिचमा लडाइँ भयो, त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन, तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थलाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्रै पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्, ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर देश ठुलो हुन सक्दछ, सानो हुन सक्दछ। हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ, म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने। अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ। लगानी हुन सक्दछ कुनै पनि देशको, मेरो त्यसमा आपत्ति होइन। हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ, व्यवस्था छ, प्रणाली छ, त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुन सक्दछ। तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुनमाथि हुन सक्दैन। आजसम्म भएका विभिन्न द्विपक्षीय सम्बन्धमा अनुदान या ऋणका कुराहरू के यो प्रतिनिधि सभामा अनुमोदित भएका छन्? के त्यसलाई यहाँ पेश गरिएको छ? कतिपय मान्छे भन्छन् होइन,
यस सम्बन्धी कुराहरू कतिपय अन्तर्राष्ट्रिय कानुनबाट निर्दिष्ट हुनुपर्ने हुनाले त्यो भएको। म कानुनको विद्यार्थी पनि हुँ। सभामुख महोदय, यहाँ भएका सबै मान्य सदस्यहरू स्वयं कानुन निर्माता हुनुहुन्छ। हामीलाई थाहा छ कतिपय त्यस्ता अनुदान र अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनबाट मतभेदहरू सुल्झाउने प्रणाली छ, त्यो हामीले बुझेका छौँ। तर त्यसको अर्थ नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले कुनै विदेशीको कम्पनीबाट दैनिक निर्देशन लिनुपर्ने कुरा कुनै स्वाभिमानी स्वतन्त्र स्वाधीन देशलाई सुहाउने कुरा होइन। त्यस्तै गरेर हामीले जे जति कुराहरू अहिलेसम्म यस्ता कुराहरू अगाडि बढाएका छौँ, यी कुराहरू हामीले आफ्नो देशको हितलाई सर्वोपरि राख्नुपर्दछ। कतिपय मानिसहरूले भन्नुभयो जस्तो यो अनुदानबाट देशको कायापलट हुन्छ। म यहीँबाट निवेदन गर्न चाहन्छु, आज अरबौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन। कैयौँ कम्पनीहरूले तिर्नुपर्ने अरबौँ रुपियाँ राजस्व तिरेका छैनन्। हामी आफ्नो देशको स्रोत नहेर्ने अनि यो मातृभूमिको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौण ठानेर कसैको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उरालेर दीर्घकालीन रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम कुनै गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलङ्कित हुन्छ। त्यसकारण सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएका अरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ, त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बेहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेकौँ श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ, त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति उत्तरदायी राजनीतिक दलहरू, त्यो राजनीतिक दलबाट निर्वाचित सरकार, स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ र तदनुरूप सरकारले पनि गम्भीर भएर जिम्मेवारीपूर्वक सोचेर त्यहाँ रहेका ती प्रावधानहरूलाई हटाएर संशोधन गरेर यदि अनुदान हो भने त्यो निस्वार्थ अनुदान हुनुपर्छ। त्यो कुनै सामरिक कुरासँग जोडेर आउनु हुँदैन। त्यो कुनै हाम्रो देशको कानुन मिच्ने, हाम्रो स्वाधीनतालाई कमजोर बनाउने, हामीले कसैबाट निर्देशित हुनुपर्ने, हाम्रो भूमि कब्जा हुने एउटा कम्पनीको अधीनमा भन्ने बेला 5 वर्ष भनिएको छ। मैले त्यसका अरू प्रावधानहरू हेरेँ, त्यो अनन्तकालसम्म जहाँ जहाँ त्यो प्रसारण लाइन जान्छ त्यो भूमि एउटा कम्पनीको कब्जामा जान्छ, त्यो प्रसारण लाइनमा नेपाल सरकारले त छुनुसम्म पाउँदैन। म ती प्रावधानहरू यो सम्मानित सदनमा मलाई अनुमति दिइयो भने म पढेर सुनाउन सक्छु। त्यसकारण सम्माननीय सभामुख महोदय, म गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी सबभन्दा पहिले सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई, यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो। आज चीन, भारत, अमेरिका देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन्। राष्ट्रिय हितको अधीनमा, राष्ट्रिय स्वार्थको अधीनमा राजनीतिक दलका स्वार्थहरू हुन्छन्, व्यक्ति नेताहरूका स्वार्थ हुन्छन् र प्रत्येक राजनीतिक कर्मीका स्वार्थ हुन्छन्। हाम्रो देशमा विगतमा त्यो कुरालाई व्यावहारिक रूपमा, प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा हामी धेरै प्रताडित भइसक्यौँ। अब आजको हाम्रो पुस्ता र भोलि आउने पुस्ता यसरी प्रताडित हुन नपरोस्, यसतर्फ हामी सबैले गम्भीर रूपमा सोचौँ, बुझौँ र देशको हितलाई सर्वोपरि राखेर मात्रै पाइला चालौँ भनेर म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। डाक्टर भीम रावलको भनाइबाट स्पष्ट हुन्छ केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री युवराज खतिवडाले विभिन्न गोप्य सम्झौताहरू एमसीसीसँग गर्नुभएको छ, जो प्रतिनिधि सभामा अहिलेसम्म सार्वजनिक गरिएको छैन। अहिले अझ अर्को चर्चाको विषय के आइरहेको छ भनेपछि प्रधानमन्त्री र गठबन्धन दलका नेता प्रचण्डले संयुक्त दस्तखत गरेर अमेरिकालाई पठाएको प्रतिबद्धता पत्रमा के छ त्यो पनि विशेष चर्चाको विषय भइरहेको छ। त्यो किन सार्वजनिक गरिँदैन? ओली नेतृत्वको सरकारले गरेका गोप्य सम्झौताहरू र अहिले शेरबहादुर नेतृत्वको सरकारले अमेरिकालाई पठाएको गोप्य पत्राचार, यी दुवै सम्झौता र पत्र सार्वजनिक नगरिनुको कारण के? ओलीले गरेका गोप्य सम्झौताहरू शेरबहादुरले र प्रचण्डले, बाबुरामले र माधव नेपालले सार्वजनिक गर्न प्रयास नगर्नु र प्रचण्डले
र शेरबहादुर देउवाले गरेको गोप्य पत्राचार सार्वजनिक गराउन प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले केपी ओलीले आवाज उठाउँदै नउठाउनु, बरु संसद अवरुद्ध गरेर प्रतिनिधि सभाको बैठक नै लगातार अवरुद्ध गरेर यी सबै चिजहरूलाई ओझेलमा पार्ने प्रयास भइरहेको छ। अमेरिकाको चाहना के हुन सक्छ एमसीसी सम्झौतामा? भीम रावलको यो भनाइबाट स्पष्ट हुन्छ ती गोप्य सम्झौता र गोप्य पत्राचारमा के लेखिएको छ। यो सार्वजनिक गर्न जरुरी छ। यो सार्वजनिक गराउन सडकबाट आवाज उठिरहेको छ, बुलन्द रूपमा उठिरहेको छ। नेपालको संविधानको धारा 279 मा सम्झौता गरिएका विषयहरू, सन्धि गरिएका विषयहरू संसदबाट अनुमोदन गराउन विलम्ब हुने अथवा संसदबाट अनुमोदन गराउन अवरोध हुने कुनै सम्भावना देखिएमा ऐन बनाएर, कानुन बनाएर त्यसलाई लागू गराउन सकिनेछ भन्ने प्रावधान लेखिएको छ। यो प्रावधान किन लेखे? संविधान सभाबाट यो प्रावधान किन लेखियो? अब सडकबाट यो आवाज उठ्न जरुरी छ। यही प्रावधानमा टेकेर केपी ओली नेतृत्वको सरकारले गोप्य सम्झौताहरू गर्नको निम्ति एमसीए नेपाल खडा गरेको हुन सक्छ, जुन एमसीए नेपालले राष्ट्रको ढुकुटी रित्याएर 5 तारे होटेलमा कार्यालय सञ्चालन गरिरहेको छ र अमेरिकाको निम्ति नेपालको जग्गा अधिग्रहण गरिरहेको छ, नेपालको जङ्गल सखाप गर्ने अभियान चलाइरहेको छ। यसलाई नेपालको संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूले कसरी रोक्ने? सडकबाट बोलेर मात्र यो रोकिने अवस्था छैन। त्यसैले संसद कब्जा गर्ने गरिकन सडकबाट आवाज उठाउन राजनीतिक दलका नेताहरू सडकमा तयार भएर लागिरहेका छन्। आगामी यही पुस 22 गते फेरि संसद घेर्ने गरी राजनीतिक दलका नेताहरूले सडकबाट आवाज बुलन्द गर्दै गइरहेका छन्। संसदभित्र रहेका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक एमसीसी सम्झौतामा गरिएका राष्ट्रघात जन्ने गतिविधिहरूलाई रोक्यौँ, एमसीसी हामीले फिर्ता गर्यौँ भनेर उद्घोष नगर्दासम्म यो एमसीसी प्रकरणले निकै गम्भीर परिणाम दिने अवस्था सिर्जना भइरहेको छ। अमेरिका नआउँदै अमेरिकाको युद्ध उन्मादको मानसिकताले गर्दा नेपाललाई गृहयुद्धमा लैजाने सम्भावना बलियो बनेर गइरहेको छ। संसदभित्रका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक यो एमसीसी सम्झौता भित्र रहेका राष्ट्रघात जन्ने प्रावधानहरूलाई राम्रोसँग मनन गरेर बुझेर यसलाई फिर्ता गर्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।